हेलो गाइज, आज चाहिँ हामीले यो कम्प्युटर आर्किटेक्चरको है हाम्रो होइन कम्प्युटर अर्थमेटिक भन्ने च्याप्टरको हामीले यो चारवटा एल्गोरिदम छ हाम्रो। एउटा अनसाइन बाइनरी मल्टिप्लिकेसन भन्ने छ, एउटा साइन बाइनरी मल्टिप्लिकेसन छ जसलाई बुथ मल्टिप्लिकेसन एल्गोरिदम पनि भन्छ, अनि हाम्रो अनसाइन बाइनरी डिभिजन भयो होइन, अनि फेरि साइन डिभिजन, अनि चारवटा एल्गोरिदम छ है हाम्रो है। त्यो मध्ये हामीले आज साइन अनसाइन भनेको रिस्टोरिङ रेस्टोरिङ नन रेस्टोरिङ डिभिजन पनि भन्छ है, त्यो केही भएन होइन। आज चाहिँ हामीले अनसाइन बाइनरी मल्टिप्लिकेसन भन्ने हेर्दैछौँ है। यसको लागि हाम्रो सुरुमा यो भनेको यसको फ्लो चार्ट हुन्छ होइन, फ्लो चार्ट जान्नुपर्ने हुन्छ, एक्जाममा सोध्छ फ्लो चार्ट है हाम्रो है। यसको लागि सुरुमा हामीले मल्टिप्लिकेसन डिभिजनको लागि हेरौँ है। हाम्रो मल्टिप्लिकेसन हुन्छ नि यस्तो, मल्टिप्लिकेसन हाम्रो 15 × 3 भनेर मल्टिप्लाई गर्न दिएको छ भने हाम्रो यो 15 भनेको मल्टिप्लिकेसन हुन्छ, जसमा एम भनेको 15 हुन्छ होइन, अनि 3 भनेको मल्टिप्लायर हुन्छ है है, मल्टिप्लायर भने क्यू है ठ्याक्कै। अब यसको मल्टिप्लाईमा एम भनेको मल्टिप्लिकेसन अगाडिको नम्बर, अनि मल्टिप्लायर क्यू भनेको पछाडिको नम्बर, जसलाई जसलाई मल्टिप्लाई गरिन्छ, जसद्वारा मल्टिप्लाई गरिन्छ भनौँ न। 15 × 3 मल्टिप्लाई गरिन्छ नि होइन, पछाडिको भागलाई क्यू भनिन्छ है। अनि डिभिजनमा फेरि हाम्रो 15/3 छ भने डिभिजन क्यू भनेको 15 हुन्छ, एम डिभाइजर भनेको एम भनेको 15 हुन्छ, ठ्याक्कै अपोजिट हुन्छ है। मल्टिप्लिकेसन एम भनेको 15 भयो, अगाडिको नम्बर 15, मल्टिप्लायर भनेको क्यू भनेको पछाडिको नम्बर 3, जसमा डिभिजनमा फेरि क्यू भनेको 15 हुन्छ, पछाडिको 3 फेरि हाम्रो डिभाइजर हुन्छ है। याम बुझ्नुको लागि मैले अगाडि याम पछाडि क्यू लेखेछु, अनि अगाडि क्यू पछाडि याम लेखेछु है। यति चाहिँ डिफ्रेन्स हामीले यो गर्ने टेबल अनुसार अलिक गर्नुपर्ने हुन्छ हामीले है, यति चाहिँ बुझ्नु पऱ्यो है। हाम्रो अनसाइन बाइनरी मल्टिप्लिकेसन भने चाहिँ हाम्रो प्लस प्लस मात्र पोजिटिभ नम्बरहरू मात्र मल्टिप्लाई गरिन्छ, हामीले साइन भने चाहिँ पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ है, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। अनसाइन भनेको अलवेज पोजिटिभ, साइन भनेको आइदर पोजिटिभ अर नेगेटिभ जुन पनि हुनसक्छ है। अब हामीले अनसाइन बाइनरी मल्टिप्लिकेसन हेर्दै हामीतिर अब के भनेको छ यहाँ हेरौँ है, यसको फ्लो चार्ट हेरौँ है। फ्लो चार्टमा के छ, स्टार्ट भनेको है सुरुमा स्टार्ट गरिन्छ, अनि एम भनेको मल्टिप्लिकेन्ट भयो है हाम्रो है, क्यू भनेको मल्टिप्लायर है। अहिले मैले भने जस्तै यो भनेको 7 र 5 मल्टिप्लाई गर्नु परेछ भने 7 भनेको मल्टिप्लायर एम भयो, 5 भनेको मल्टिप्लिकेन्ट भनेको 7 भयो एम भयो होइन, मल्टिप्लायर भनेको क्यू भयो 5 भयो है। अब म एम भनेको मल्टिप्लिकेन्ट बनाइयो हामीले, क्यू भनेको मल्टिप्लायर बनाइयो, सी भनेको क्यारी हुन्छ है, ए भनेको हामीले 0 राखियो है, हामीले चाहिँ है यो सी र ए राखियो है। अनि काउन्ट भनेको नम्बर अफ बिट्स इन क्यू, हाम्रो क्यूमा जुन भन्न जतिवटा भयो क्यू भन्ने छ नि 5 भन्ने छ नि, यसमा जतिवटा बिट्स छ त्यतिवटा काउन्ट हुन्छ हाम्रो है, अहिले हिसाब गर्दा बुझिन्छ हामीले। यसको बाइनेरी भर्जनमा जतिवटा बिट हुन्छ त्यतिवटा काउन्ट हुन्छ हाम्रो चाहिँ। अब है Q0 भन्ने हुन्छ हाम्रो चाहिँ है, Q0 भनेको क्यूको होइन, क्यूको हाम्रो जस्तै क्यू भने 1011 छ भने क्यूको हो यो लास्टको एलिमेन्टलाई Q0 भन्छ हाम्रो चाहिँ है, Q0 Q1 Q2 Q3 हुन्छ, यसरी हुन्छ कि त्यही भएर Q0 भनेको 1 हुन्छ, यस्तो हो यस्तो Q0 भनेको 1 भएको केसमा हो यस्तो, क्यूको यो लास्टको भ्यालु 1 भएको केसमा। यास छ भने एमा एम जोडिन्छ हामीले है, एमा ए प्लस एम जोडिन्छ है, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। अनि Q0 0 छ भने आइदर 1 अरू 0 हुन्छ क्या बाइनेरीमा त हाम्रो, अब Q0 1 छैन अथवा 0 छ भयो भने हाम्रो लजिकल राइट सिफ्ट गरिन्छ, कुन कुनलाई गरिन्छ, सी ए र क्यूलाई लजिकल राइट सिफ्ट गरिन्छ है, त्यो अहिले हिसाब गर्दाखेरि बुझिन्छ हामीले। अनि यो लुप एकचोटि यो हाम्रो यो लुप एकचोटि सकिएपछि हामीले काउन्ट घटाइन्छ हाम्रो चाहिँ है, यो लुपको प्रोसेस भयो नि, आइदर यो भयो नि आइदर यो भयो नि जुन भयो नि हामीले काउन्ट चाहिँ घटाउनु पऱ्यो है, यो भयो भने जोड्ने अनि काउन्ट घटाउने, अनि जोड्ने लजिकल सिफ्ट गर्ने अनि लजिकल राइट सिफ्ट गर्ने काउन्ट घटाउने, यो भयो नो भयो भने डाइरेक्ट लजिकल राइट सिफ्ट गर्ने काउन्ट घटाउने। अब काउन्ट 0 सक्छ नि चेक गर्नु पऱ्यो है हामीले चाहिँ है, काउन्ट 0 भयो भने स्टप गर्ने है, रिजल्ट भनेको हाम्रो ए र क्यूमा बसेको हुन्छ, काउन्ट 0 छैन अथवा 1 2 जे पनि छ भने माथि जानु पऱ्यो, फेरि हामीले Q0 चेक गर्नु पऱ्यो है। हामीले डाइरेक्ट हिसाब गरौँ यसको है, यो फ्लो चार्ट बुझ्नुपर्ने हुन्छ है, एकचोटि स्क्रिनसट लिन सक्नुहुन्छ। अब हाम्रो मल्टिप्लाई 15 × 11 भनेको है क्वेसनले, मल्टिप्लाई 15 × 11 युजिङ अनसाइन बाइनेरी मेथड भनेछ है। अनसाइन भनेपछि 15 भनेको के हुने भयो हाम्रो, 15 भनेको एम हुने भयो, अनि 11 भनेको के हुने भयो क्यू हुने भयो है। अब 11 को बाइनेरी फर्म के हुन्छ हाम्रो, 11 को बाइनेरी फर्म भनेको जस्तै अब 1 2 4 8 छ नि हाम्रो है, अब यसलाई डिभाइड 2 गरेर बाइनेरी लेख्ने हुन्छ, यसरी लेख्ने भयो 1 छ, 11 भनेपछि 8 9 10 11 भनेपछि यहाँ 1 हुने भयो, 0 हुने भयो 1 1, 11 को बाइनेरी फर्म 1 हुने भयो। अनि 15 को बाइनेरी फर्म पनि लेख्न आउँछ होला है, 15 ले 2 डिभाइड गरिदिनुहुन्छ अथवा यो अनुसार लेखेर 8 9 10 11 12 13 14 15 चारवटा 1 हुने भयो नि हाम्रो है, एम भनेको चारवटा 1, क्यू भनेको 1 0 1 1 है हाम्रो। अब टेबलमा भ्यालु किन कुन हुन्छ, एउटा सी हुन्छ, ए हुन्छ, क्यू हुन्छ, एम हुन्छ, अनि काउन्ट हुन्छ, अनि रिमार्क्स हुन्छ है। सिएक्यूएम भनेर सम्झेको मैले है, सिएक्यूएम भन्ने सम्झेको हुन्छ है। ए भनेको हाम्रो कतिवटा बिट छ क्यूमा होइन, क्यूमा जतिवटा बिट छ त्यतिवटा एमा लेखिन्छ हामीले है।
अनि फेरि क्यू भनेको हाम्रो यो पछाडिको नम्बर भयो जुन मल्टिप्लायर भयो, अनि एम भनेको मल्टिप्लिकेन्ट भयो, 15 भयो, अकाउन्ट भनेको नम्बर अफ बिट्स इन क्यू, क्यूमा कतिवटा बिट्स हुन्छ भन्थेँ नि मैले होइन, यहाँ हामीले त्यही डिफाइन गरेको छौँ. क्यू भने काउन्ट भनेको नम्बर अफ बिट्स इन क्यू, क्यूमा कतिवटा बिट्स छ हाम्रो, चारवटा बिट्स छ भनेपछि काउन्टमा 4 हुने भयो है. अब याममा जतिवटा बिट हुन्छ त्यतिवटा हामीले एमा त्यतिवटा जिरो लेख्नुपर्ने हुन्छ. हाम्रो याममा चारवटा बिट छ, हाम्रो चारवटा इलिमेन्ट छ भनेपछि या एमा चारवटा जिरो हुनुपर्ने हो. अनि क्यूमा जतिवटा इलिमेन्ट छ चारवटा बिट छ भने हाम्रो काउन्ट चाहिँ त्यति नै हुने भयो, हाम्रो चाहिँ चार हुने भयो है. यति चाहिँ ख्याल गर्नु पऱ्यो है. सुरुमा हाम्रो क्यारी जिरो हुन्छ है, क्यारी जिरो राखिन्छ, एमा चारवटा बिट लेखिन्छ, क्यू भनेको हाम्रो यसको बाइनेरी फर्म भयो, याम भनेको 15 बाइनेरी फर्म भयो, काउन्ट भनेको नम्बर अफ बिट्स इन क्यू, रिमार्क्स भनेको इनिसियलाइजेसन. सुरुमा हामीले इनिसियलाइज गरियो है, यति गरेपछि इनिसियलाइज भयो हाम्रो सुरुको स्टेप यो लेखेपछि. अब यसले के भने फ्लोचार्टले क्यू जिरो चेक गर्न भनेको, क्यू जिरो 1 छ कि 0 छ हेर्नु पऱ्यो. सुरुमा क्यू जिरो भनेको के, हाम्रो क्यूको लास्टको इलिमेन्ट छ नि, हो यो के छ 1 छ. क्यू जिरो 1 हो त्यही के हुन्छ, हाम्रो क्यू जिरो 1 हो त्यति हुने बित्तिकै एमा ए प्लस एम भ्यालु लर राखिन्छ, हामीले ए र एम जोडेर एमा लर राखिन्छ हामीले. भनेपछि ए भनेको के छ 0000 छ, याम भनेको 1111 छ. 0000 र 1111 जोड्दाखेरि के हुन्छ, 1111 हुने भयो हाम्रो चाहिँ है, 1111 हुने भयो. क्यारी हाम्रो केही पनि आएन, क्यारी नआउने बित्तिकै हाम्रो क्यारी कस्तो बेला आउँछ भन्दाखेरि जस्तो 1010 1101 यस्तो 0+1 भनेको 1 आयो, 1+0 भनेको 1 आयो, 0+1 भनेको 1 आयो, 1+1 भनेको 10 आयो. चारवटा बिट छ, पाँचवटा बिट आयो हाम्रो, हो यो 1 भनेको क्यारी हुन्छ यस्तो केसमा. तर हाम्रो यहाँ के छ, 1000 र 1111 जोड्दाखेरि चारवटा 1 मात्र आयो नि हाम्रो, त्यही भएर चारवटा 1 लेख्यौँ हामीले एमा, ए र एम लर जोडेपछि लेख्यौँ, हाम्रो 0 छ, क्यारी 0 आएको छ हाम्रो, क्यारी केही पनि आएन हाम्रो. क्यू भनेको जस्ता जस्तै रह्यो हाम्रो है, क्यू भने जस्तो जस्तै रह्यो, याम भनेको पनि जस्तो जस्तै रह्यो, काउन्ट भनेको 4 नै रह्यो है. हामीले अब एमा के गऱ्यौँ यो स्टेपमा, यो स्टेपमा जे गरेको त्यही लेख्ने हामीले, एमा ए प्लस एम लर जोड्यौँ हामीले है, यो भयो यो स्टेप भयो. अब फेरि के गर्नु भने छ, अब यो स्टेप एमा ए प्लस एम जोडिस, अब के गर्नुपर्छ हामीले, लजिकल राइट सिफ्ट सी ए र क्यूलाई लजिकल राइट सिफ्ट गर्नु पऱ्यो है हामीले है, यो लजिकल राइट सिफ्ट गरेर होइन हाम्रो काउन्ट घटाउनु पऱ्यो एक स्टेप. भनेपछि हाम्रो सुरुमा हो यो सी ए क्यू भन्ने छ नि, यो तिनवटा भ्यालु छ नि हाम्रो, तिनवटा जुन आयो नि हाम्रो, यसले लजिकल राइट सिफ्ट गरिन्छ भनेको हाम्रो यो 0 छ है, 0 यहाँ बाहिर अरू 0 आउँछ कि हाम्रो, बाहिर अरू 0 आएर यहाँ लेखिन्छ, यो 0 यहाँ जान्छ हाम्रो, अनि यो 1 यहाँ जान्छ, यो 1 यहाँ जान्छ, यो 1 यहाँ जान्छ है, केही बाहिर 0 ल्याइन्छ. लजिकल राइट सिफ्टमा हामीले बाहिरबाट 0 ल्याइन्छ, यो 0 यहाँ लेखेको होइन है हाम्रो है, यो 0 चाहिँ बाहिरबाट आएको हाम्रो है, बाहिरबाट 0 आयो, यो 0 यहाँ आयो, यो 1 यहाँ आयो, यो 1 यहाँ आयो, यो 1 यहाँ आयो, अनि यो 1 चाहिँ हाम्रो यहाँ गयो है. सिएक्यू तिनवटालाई लजिकल राइट सिफ्ट गर्ने, त्यही भएर यो 1 यहाँ गयो, यो 1 यहाँ गयो, यो 0 यहाँ गयो, यो 1 यहाँ गयो है, यो 1 चाहिँ उछुट्यो बाहिर है, बाहिर निस्कियो भनौँ न होइन, यो जुन सी यतिसँग यति गऱ्यो हामीले बुझ्नु है, यो 0 बाहिर ल्यायो हामीले. अब 0 यहाँ ल्याएपछि सर यहाँ लेख्दै जानु क्या, 0111 हुने भयो, 0111 हुने भयो, अनि 1101 यो 1 चाहिँ बाहिर निस्कियो. यामको जस्तो जस्तै राख्ने, यामलाई चलाउने होइन, किनभने हामीले लजिकल राइट सिफ्ट कुन कुनलाई गर्ने, हामीले सी ए र क्यूलाई मात्र लजिकल राइट सिफ्ट गर्ने है, त्यही भएर हामीले 1111 यहाँ लेख्यौँ, जस्तो जस्तै लेख्यौँ. काउन्ट घटाउनु पऱ्यो एक स्टेप, चारबाट 3 गयो काउन्ट, यहाँ लेख्नु पऱ्यो हाम्रो क्यारे लजिकल राइट सिफ्ट सिएक्यू, सिएक्यूलाई लजिकल राइट सिफ्ट गऱ्यौँ है हामीले चाहिँ. अब यो भयो, अब के गर्नु पऱ्यो, हाम्रो काउन्ट चेक गर्नु पऱ्यो, के भने काउन्ट 0 सक्छ नि चेक गर्नु पऱ्यो, 0 छ हाम्रो काउन्ट, 3 0 त छैन हाम्रो काउन्ट, 3 भएपछि के गर्नु पऱ्यो, अब हामीले फेरि यहाँ माथि जानु पऱ्यो, हामीले फेरि जानु पऱ्यो, फेरि क्यू 0 चेक गर्नु पऱ्यो हामीले. अब यहाँ हेर्नु पऱ्यो, क्यू 0 भनेको यहाँ हामी, हाम्रो काउन्ट 3 यहाँ हामी, अहिले लेटेस्ट स्टेप भनेको यहाँ छ. क्यू 0 भनेको के छ, हामीले क्यूको लास्टको इलिमेन्ट हेर्ने 1 छ, क्यू 0 1 हुन्छ के गर्नु पऱ्यो, फेरि एमा ए प्लस एम जोड्नु पऱ्यो, भनेपछि यो र ए ए र एम जोडेर हामीले यहाँ एमा लेख्नु पऱ्यो है हामीले चाहिँ. भनेपछि 0111 प्लस 1111 जोड्दा कति हुने भयो, 111 जोड्दा 10 हुने भयो, फेरि यहाँ केरी ओभर गयो, अनि 111 21 11 भयो होइन, यहाँ 1 आयो, फेरि 21 भनेको 11 भयो, फेरि हाम्रो यहाँ 1 आयो, 1 1 जोड्दा 10 भयो, 10 भयो, 1 यता आयो है, 1 भनेको क्यारी आयो, अनि 0110 भनेको एमएलआर राख्नु पऱ्यो हामीले है, हो एमएलआर 0110 राख्यो, क्यारी भनेको 1 आयो. अब क्यू भनेको जस्तो जस्तो राख्नु पऱ्यो हामीले, यसको जस्तो जस्तो राख्यौँ हामीले क्यू होइन, अब हामीले याम भनेको पनि जस्तो जस्तो राख्यौँ हामीले, यामलाई चलाउनु परेन. काउन्ट भनेको 3 नै भयो है हामीले, यो एकचोटि लुप सकेपछि बल्ल काउन्ट घटाउने है हामीले है, त्यही भएर हामीले 3 नै सार्यौँ हामीले, यहाँ प्रोसेस के गऱ्यौँ हामीले, एड एमा ए प्लस एम. अब फेरि के गर्नु पऱ्यो हामीले, एड गरेपछि हामीले लजिकल राइट सिफ्ट गर्नु पऱ्यो सिएक्यूलाई है, सिएक्यूलाई अब यहाँ थियौँ हामी है, सी ए ती तिनवटालाई लजिकल राइट सिफ्ट गर्नु पऱ्यो. अब बाहिरबाट 0 आयो हाम्रो, बाहिरबाट 0 आएर यहाँ लेख्यौँ हामीले है, 0 भन्ने बाहिरबाट आयो, भनेपछि 1 यहाँ गयो, 0 यहाँ गयो, 1 यहाँ गयो, 1 यहाँ गयो है, अनि 0 यहाँ गयो, यो 1 यहाँ गयो, यो 1 यहाँ गयो, 0 यहाँ गयो, यो 1 चाहिँ बाहिर छुट्यो है. यो भनेपछि हामी के गर्यौँ, 0 यहाँ लेख्यौँ, यो 1011 लेख्यौँ, अनि 0110 लेख्यौँ, 1 बाहिर गयो, 1 याम भने जस्तो त्यस्तै छ. अनि काउन्ट घटाउनु पऱ्यो एकपल्ट, 3
एक पार्ट अफ द टू भयो है लजिकल राइट सिफ्ट एक्यू एमलाई लजिकल राइट सिफ्ट गऱ्यौँ हामीले यो चाहिँ भयो। अब फेरि हामी के गर्नु पऱ्यो काउन्ट चाहिँ जिरो छैन कि टू छ कि काउन्ट काउन्ट टू हुने बित्तिकै फेरि क्यू जिरो चेक गर्नु पऱ्यो क्यू जिरो जिरो छ है हाम्रो यहाँ चाहिँ क्यू जिरो जिरो हुने बित्तिकै हेर्नु पऱ्यो हामीले आएर क्यू जिरो जिरो हुने बित्तिकै हेर्नु पऱ्यो हामीले क्यू जिरो वान भनेपछि नहुने बित्तिकै हेर्नु पऱ्यो वान नौ वान नहुने भनेको जिरो हुने भने हाम्रो नहुने बित्तिकै डाइरेक्ट लजिकल राइट सिफ्ट गरिदियो हामीले ए र ए प्लस एम जोड्नै परेन डाइरेक्ट लजिकल राइट सिफ्ट गरिदियो हामीले क्यारम यहाँ लजिकल राइट सिफ्ट गरिदियौँ डाइरेक्ट यहाँ जिरो छ त्यही भएर हामीले यो जिरो बाहिर आयो हाम्रो यहाँ यहाँ जिरो बाहिर आयो यो जिरो यहाँ लेख्यौँ अनि वान यहाँ लेख्यौँ जिरो यहाँ लेख्यौँ वान यहाँ लेख्यौँ फेरि यो वान यहाँ लेख्यौँ जिरो यहाँ लेख्यौँ यो वान यहाँ लेख्यौँ यो वान यहाँ लेख्यौँ जिरो बाहिर गयो अनि चाहिँ फेरि यो वान वान जस्तो जस्तो सार्ने है याम चाहिँ चलाउनै पर्दैन हामी चाहिँ याम चलाउनै परेन टूबाट काउन्ट एक स्टेप घट्यो किनभने हामीले लजिकल राइट सिफ्ट गर्ने बित्तिकै काउन्ट घटाउनु पर्ने हुन्छ हामीले हामीले टूबाट वान गऱ्यौँ हामीले अनि लजिकल राइट सिफ्ट त्यही गऱ्यौँ जुन अपरेसन गऱ्यौँ हामीले यहाँ त्यही लेख्ने हो हामीले है त्यो भयो। अब हाम्रो काउन्ट त वान छ त जिरो छैन भने चाहिँ अझै एकपल्ट चेक गर्नु पऱ्यो हामीले क्यू जिरोले चेक गर्नु पऱ्यो क्यूको लास्टको इलिमेन्ट क्यूको लास्ट इलिमेन्ट के छ वान छ भनेपछि हामीले के गर्नु पऱ्यो ए भनेको ए प्लस वाइएम गर्नु पऱ्यो है क्यू जिरो वान बित्तिकै ए भनेको ए प्लस एम गरियो है हामीले वान हुने बित्तिकै ए भनेको ए प्लस वान भनेपछि ए भनेको जिरो वान छ एम भनेको वान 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 हुन्छ भनेपछि जिरो वान छ प्लस वान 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 छ है वानमा वान हुँदा टेन भयो वान गयो टेन भयो वान गयो इलेभेन भयो वान गयो टेन भयो वान भनेपछि यहाँ क्यारी भनेको वान आयो जिरो वान जिरो जिरो भनेको यहाँ लेख्नु पऱ्यो क्यारी भनेको वान आयो जिरो वान जिरो जिरो भनेको एमा लेख्नु पऱ्यो क्यू जस्तो जस्तै हाम्रो क्यू चलेको छैन एम पनि चलेकै छैन हाम्रो भनेपछि वानबाट वान नै छ हाम्रो बल्ल लजिकल राइट सिफ्ट गरेपछि बल्ल हाम्रो लु काउन्ट घटाउने क्या त्यही भएर जस्तो जस्तो राख्यौँ हामीले यहाँ क्यारी ए भनेको ए भनेको ए प्लस एम राख्यौँ ठिक छ। अब क्यारी वान हाम्रो भनेपछि अब क्यार्नु पऱ्यो हामीले एड गर्ने बित्तिकै हामीले एड गर्ने बित्तिकै लजिकल राइट सिफ्ट गर्नु पऱ्यो लजिकल राइट सिफ्ट भनेको के आउने भयो यहाँ जिरो यहाँ आउने भयो बाहिर आउने भयो यो वान यहाँ आउने भयो जिरो यहाँ आउने भयो वान यहाँ आउने भयो जिरो यहाँ आउने भयो अनि फेरि यो जिरो यहाँ आउने भयो यो वान यहाँ आउने भयो यो जिरो यहाँ आउने भयो यो वान यहाँ आउने भयो वान चाहिँ गयो है अब अनि वान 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 भयो है जस्तो जस्तो रह्यो काउन्ट लजिकल राइट सिफ्ट गर्ने बित्तिकै काउन्ट हामीले घटाइन्छ घटाइयो जिरो लेखियो अनि लजिकल राइट सिफ्ट भयो काउन्ट जिरो हुने बित्तिकै के भयो हाम्रो काउन्ट जिरो हुने बित्तिकै स्टप भयो रिजल्ट भनेको के हुन्छ हाम्रो ए र क्यूमा रिजल्ट हुन्छ भनेपछि हो यो ए र क्यू भने रिजल्ट भने फाइनल एन्सर भनेको हाम्रो 15 × 11 भनेको के हुने भयो 1010 01 01 भनेको यसलाई बाइनेरी फर्ममा छोडिदिने भयो अथवा यसलाई उसमा लेख्नु पऱ्यो हामीले नम्बरमा लेख्नु पऱ्यो होइन यो 1 भयो 2 4 भयो 8 16 32 भयो 6 भयो 128 128 प्लस 32 भनेको 130 166 165 रहेछ है त्यही भयो हाम्रो एन्सर भयो है यही हो है हाम्रो अनसाइन्ड बाइनेरी मल्टिप्लिकेसन है।